गत हप्तासम्म सलहको झुण्ड नेपाल छिर्दैन भनेर सरकार ढुक्क देखिन्थ्यो, तर अहिले भने अवस्था फेरिएको छ। झुण्ड सानो भएकाले आइतबार कृषि मन्त्री घनश्याम भुसालले आक्रमणको विरुद्ध सजिलो प्रतिरक्षाको बारेमा निकै आत्मविश्वास देखाएका थिए, तर अहिले राजधानी काठमाडौँमा पनि सलहको झुण्ड आइपुगेका छन्, जहाँ उनको मन्त्रालय अवस्थित छ र चितवन, बारा, रूपन्देही, सर्लाही र पर्सा जस्ता अन्य जिल्लाहरूमा पनि देखिँदैछन् र सरकारको आत्मविश्वास र नकामीको कारण एकैचोटि देखिएर ठुलो मात्रामा बिरुवाहरू नष्ट नपार्ला भन्न भने पक्कै पनि सकिँदैन। सलहका झुण्डहरू शनिबार नेपालमा प्रवेश गरे पनि देशमा ठुलो मात्रामा फसलको नाश भएको रिपोर्ट भने आएको छैन, तर हामी सलहको आतंकबाट पूर्ण रूपमा सुरक्षित भने छैनौँ। छिमेकी राष्ट्र भारतका विभिन्न स्थानमा बाली नाली नष्ट गरिदिएको हुनाले सलहको झुण्ड नेपालमा पनि छिट्टै आयो बाली नाली नष्ट गर्न सक्ने सम्भावना छ। कृषि मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन र कीटनाशक व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाईले काठमाडौँमा एक प्रेस सम्मेलनमा दिनुभएको रिपोर्ट अनुसार सलहले गरेको महत्त्वपूर्ण क्षतिको रिपोर्ट हामीले प्राप्त गरिएको छैन, तर हामी खतरा अहिले सकिसकेको छ भनेर भने ढुक्क नबस्दा हुन्छ। लगभग 10 मिलिमिटरदेखि 70 मिलिमिटरकोसम्म हुने सलह किराले प्रत्येक दिन खानामा उनीहरूको आफ्नै तौल जति खान सक्छ र ती ठाउँहरूमा देखिन्छ जहाँ वर्षा र हरियो वनस्पतिहरूको अभाव हुँदैन र त्यहाँ तिनीहरू तीव्र गतिमा प्रजनन पनि गर्ने गर्दछन्। पाकिस्तान हुँदै दक्षिण एसिया प्रवेश गरेको सलहको झुण्डले पाकिस्तानमा विभिन्न ठाउँमा बाली नाली पूर्ण रूपमा नष्ट गरेपछि पाकिस्तानले राष्ट्रिय आपतकाल घोषणा गरेको थियो। नेपालमा अहिलेसम्म ठुलो क्षति नदेखाए पनि नेपालमा प्रवेश गर्ने सम्भावना बोकेको अर्को झुण्डले भने कहर मचाउन सक्छ। सलहको ठुलो झुण्ड राजस्थानबाट नयाँ दिल्लीतर्फ लागेको बताइएको छ र दक्षिणबाट नेपाल आउँदा हावाले ती किराहरूलाई नेपालमा पुर्याउन सक्ने सम्भावना देखिन्छ। यदि भारतीय अधिकारीहरूले भारतमा झुण्ड नियन्त्रण गरेमा साना समूहहरूले मात्र नेपाल प्रवेश गर्न सक्दछन्, तर यदि ठुलो झुण्डले नेपालमा प्रवेश गरेमा यसले धेरै समस्या खडा गर्नेछ र हामीले अहिले सावधानी अपनाएर सतर्क हुनुपर्छ। शनिबार पहिलो पटक तराईमा देखिएको सलहको बथान विभिन्न पहाडी जिल्लाहरूमा पनि देखिन थालियो। ती झुण्डहरू भारतको ठुलो इकाइबाट टुक्रिँदै आएको विश्वास छ र दक्षिणबाट उत्तर दिशामा चलेको बतासको साथ नेपालतर्फ ती किराहरू उडेर आएका थिए। आइतबार सलहका झुण्डहरू सिन्धुली, काभ्रे, रामेछाप, स्याङ्जा, पाल्पा लगायतका पहाडी जिल्लाहरूमा पनि देखिएका थिए भने साइना माइना नगरपालिका रूपन्देहीमा मकैमा सामान्य क्षति पनि भएको खबर छ। COVID-19 महामारीको कारण देश आर्थिक सङ्कटसँग जुझ्दैछ र सलह विरुद्ध लड्न व्यवहारिक चुनौतीहरू धेरै देखिएका छन्। रासायनिक स्प्रेको खरिद र यातायात हाल सजिलो वा सस्तो छैन, त्यसैले सलह नियन्त्रण गर्न निकै बाधा पुग्न सक्छ। मनसुन उनीहरूको प्रजननका लागि उत्तम समय भएकाले तत्काल नियन्त्रण गरिएन भने तथाकथित सानो झुण्डहरू धेरै बढ्ने सम्भावना हुन्छ र दोस्रो पुस्ताका सलहहरू बोट बिरुवा खाने प्रक्रियाका भएकाले बढी आक्रमक छिटो हुने भएकाले सलह नियन्त्रणको लागि छिटो छिटो कदम चाल्नुपर्ने देखिन्छ। नेपालका विभिन्न भागहरूमा सलहको मूल्य तोकिएको छ र 1 किलो सलह मरेमा प्रदेश सरकारले 25 रुपियाँ दिने निर्णय गरेको छ। कतिपय व्यक्तिले सलहलाई पकाएर खाएको फोटो पनि भाइरल हुँदैछ, तर अहिले भने सलह किरा नखान स्वास्थ्यको लागि राम्रो हुन सक्छ। सलहलाई संसारका विभिन्न देशमा प्रोटिनको स्रोतको रूपमा खाने गरिन्छ, तर भर्खरका रिपोर्टहरूका अनुसार सलहहरू अब त्यति खाद्य छैनन् किनभने सलहको निरुद्ध रासायनिक स्प्रेहरू प्रयोग भइरहेको छ, त्यसैले विशेषज्ञहरूले सलह नखाने सुझाव दिने गर्छन्। अन्त्यमा सलहले गर्दा हुन सक्ने आउँदै गरेको खाद्यान्न अभावलाई ध्यानमा राख्दै खाद्यान्नको पर्याप्त भण्डार सुनिश्चित गर्न सरकारले कस्ता कदमहरू चालिरहेको छन् भनेर जनतालाई जानकारी गराउनुपर्छ। सरकारले सलह विरुद्ध लड्नको लागि किसानहरूले चल्न सक्ने कदमहरूको बारेमा पनि सोच्नुपर्ने समय आएको छ।
कोरोना भाइरस संक्रमणको कारण देशले विभिन्न समस्यासँग लड्नु परिरहेको छ र यदि सलहको नियन्त्रणमा विशेष ध्यान नदिने हो भने देशका किसान तथा सबै देशवासीले खाद्य सङ्कट पनि भोग्नुपर्ने दिन नआउला भन्न सकिँदैन। दर्शकबिन, सलह नियन्त्रणको लागि सरकारले कस्तो कदम चल्नुपर्ने हुन्छ त कृपया तल कमेन्ट गरिदिनुहोला। साथै च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।